राजेश हमाल कसरी महानायक बने भन्ने प्रश्नको बुदागत जवाफ हो यो रिपोर्ट। नम्बर एक, परफेक्ट व्यक्तित्व। 42 इन्चको चौडा छाती र 6 फिट अग्लो ह्यान्डसम व्यक्ति, तो पनि अङ्ग्रेजीमा मास्टर्स गरेको। वास्तवमा नै नेपाली चलचित्रले उपहार पाएको थियो राजेश हमाल सन् 1988 निर्मित चलचित्र युगदेखि युगसम्म मार्फत। यसका बावजुद उनीसँग बौद्धिकता र शालीनता जस्ता गुण पनि थिए। हरेक विषयवस्तुहरूमा सहजै प्रवेश गरेर गहिरो जवाफ दिन सक्ने नायक पनि हुन् उनी। अर्थात् यी सबै गुणहरूले राजेश हमाललाई पर्फेक्ट म्यान बनाएको हो। दर्शकले त्यस बेला खोजेको हिरो पल्ल पाएको महसुस गरे। नम्बर दुई, रामेश्वरले चलचित्र उद्योगलाई दोहोर्याए। राजेश हमालले अभिनय गरेको पहिलो चलचित्र युगदेखि युगसम्म प्रदर्शनमा आउनु अघिसम्म नेपाली चलचित्र पामेसर्ने अवस्थामा थियो। एउटा नेपाली चलचित्र रिलिज हुन धेरै समय कुर्नु पर्थ्यो, तर उनको इन्ट्री भएपछि यो क्षेत्र म्याराथुन दौडमा निस्कियो। यस्तो समय आयो राजेश एक्लैले वर्षमा 14 फिल्ममा अभिनय गरे। उनका समकालीन केही नायकहरूले समेत धेरै फिल्ममा अभिनय गर्ने मौका पाए। चलचित्र क्षेत्र उद्योगमा रूपान्तरण हुँदै गयो। यस्तो माहौल सिर्जना गर्ने कार्यको मुख्य जस उनै राजेश हमाललाई जान्छ। नम्बर तिन, अन्यायको विरुद्धमा सधैँ कराए। मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शंकर शंकर हुँ, नरपिशाचको लागि नरसिंह, र त जस्तो रक्तपिशाचको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शंकर हुँ शंकर। 200 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका राजेश हमालका अधिकांश फिल्मले न्याय अन्यायको पक्षमा वकालत गरेका छन् र राजेश सधैँ न्यायका पक्षमा उभिएका छन्। उनका फिल्मले दर्शकलाई बिउजाएका छन्, खलपात्रलाई पर्दा मार्फत सबक सिकाएका छन्, जसले निसन्देह समाजमा सकारात्मक सन्देश प्रवाह गरेकै छ। उनले नेपाली समाजका धेरै विषयमा पर्दा मार्फत भूमिका निर्वाह गरेका छन्। नम्बर चार, सफल फिल्म पनि दिए। राजेश हमालका सफल फिल्म कुन कुन हुन्? धेरैले लिने नाम हुन् देउता र बसन्ती। आरोप लगाउनेहरू त उनले यी दुई बाहेकका फिल्मको नाम भन्न सक्दैनन् पनि भन्छन्। तर यथार्थ यस्तो होइन, उनले युगदेखि युगसम्म पछि प्रकाश थापा निर्देशित फिल्म अधिकारमा अभिनय गरे। अधिकारले नेपाली समाजको एउटा गुपचुप पाटोलाई उधिनेको छ। उनले अभिनय गरेको अर्को फिल्म हो देउकी। पश्चिम नेपालमा रहेको देउकी प्रथालाई यस फिल्मले छर्लङ्ग पारेको छ भने प्रकाश सायमी निर्देशित फिल्म पृथ्वी पनि उनको सफल फिल्म हो। उनले राजनीतिक विषयवस्तुमा बनेको फिल्म परिभाषामा पनि अभिनय गरेका छन्। देउता र शङ्कर उनलाई ब्रान्ड बनाउने फिल्म हुन् भने बसन्ती ऐतिहासिक कथामा बनेको छ। व्यावसायिक रूपमा सफल फिल्मको त उनको लम्बेदान पङ्क्ति नै छ। नम्बर पाँच, स्क्यान्डल भन्दा धेरै टाढा। राजेश हमाल करियरको सुरुवातमा नग्न तस्विर सार्वजनिक भएपछि विवादमा तानिए, तर औषधि उपचारका लागि खिचिएको भन्ने उनको तर्कलाई सबैले मानिदिएपछि उनी अर्को कुनै विवाद वा स्क्यान्डलमा परेनन्। आम नायक नायिका जस्तो लभ अफेयरबाट पनि उनी टाढा रहे। विवाहका लागि समाजले तोकेको उमेर भन्दा धेरै पछि उनले जोसित प्रेम गरे उसैलाई विवाह गरे। नम्बर छ, टेलिभिजन कार्यक्रममा समेत सफल। राजेश हमाल फिल्म क्षेत्रमा मात्र होइन टेलिभिजनमा पनि सफल छन्। विद्यार्थीहरूलाई ज्ञानगुणका कुरामा प्रतिस्पर्धा गराउने हाजिरी जवाफका कार्यक्रमदेखि को बन्छ करोडपति जस्तो फ्रेन्चाइजी कार्यक्रमहरू पनि उनले सञ्चालन गरेर सफल भए। उनको लोकप्रियताको एउटा नमुना यो पनि हो। नम्बर सात, आम नेपाली माझ चिनिन सफल। नेपाली चलचित्रमा अभिनय गरेर सबैभन्दा लोकप्रिय हुन कोही सफल भएको छ भने त्यो निसन्देह राजेश हमाल नै हुन्। उनलाई सबै उमेर समूह, गाउँ वा सहर, पढे लेखेका वा अनपढ सबैले चिन्दछन्। चलचित्र क्षेत्रबाट उठेर सबैभन्दा ठुलो ब्रान्ड बन्न उनी सफल छन्। त्यसो त राजेश हमाललाई केही आरोप पनि छन्, जस्तो उनी सामाजिक भएनन्, अभिनय कलामा कमजोर भए आदि। तर उनका धेरै गुण र विशेषताहरूले यी आरोपहरूलाई छोपिदिएका छन्। जस्तो सुकै आरोपहरू भए पनि उनी नेपाली चलचित्र वृत्तमा सबैभन्दा पढे लेखेको बौद्धिक, ज्ञानी, अध्ययनशील, शालीन, भद्र र समग्रमा भन्नुपर्दा माननीय हुन सफल छन्। उनी यस उद्योगका सफल अभिनेता हुन्।
असामाजिक भनेर आरोप लगाउनेहरूलाई उनले दिँदै आएको जवाफ हो, सबै कुराको आरोप आवश्यक छैन। यसको संकेत हो उनी प्रचार प्रसारको दुनियाँभन्दा टाढा रहेर समाज सेवा गर्दैछन्।